अणुरणु तर साक्षात् ईश्वरो महेतो महान् आत्मा गुहायां निहितो जंतुर्जायत्यदिन्द्रिय। जो परब्रह्म परमात्मा हुनुहुन्छ, परमेश्वरै अणुरणीय हुनुहुन्छ अथवा सूक्ष्माति सूक्ष्म हुनुहुन्छ, अत्यन्त सूक्ष्माति सूक्ष्म महत्व महियान महान छ महानमा पनि उनी भगवान परब्रह्म हुनुहुन्छ। त्यस्ता महान भएर पनि जो जीव मात्रको आत्मगुह्यालाई आत्मरूपमा आत्मसंयमतामा अगाडि बढ्नुहुने उनी भगवत परब्रह्म परमात्मा परमेश्वरमा जन्तु जायत्य इन्द्रिय, जसमा पनि इन्द्रियलाई चक्षु इत्यादि जो इन्द्रिय छन्, जो इन्द्रियलाई पनि जान्न सकिँदैन, त्यस्ता सम्पूर्णमा परिवेष्टित भएर परब्रह्म परमात्मा परमेश्वरमा आत्मरक्षक सम्पूर्णमा कल्याण वर्षाउनुहुने भगवान परब्रह्म परमात्मा परमेश्वरमा सत्त नमन गर्दै www.ज्योतिष संचार युट्युब च्यानल, ज्योतिष संचारको फेसबुक पेज, मेरो व्यक्तिगत आइडी र ज्योतिष संचारको आइडी, त्यसैगरी ज्योतिष संचारको पेज र युट्युब च्यानल मार्फत र रेडियो ज्योतिषको तरङ्गबाट विश्वभर हामीलाई हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा चाहिँ आज पनि हामी विभिन्न विषयका साथ उपस्थित भइसकेका छौँ र यो कार्यक्रम प्रत्येक साताको 3 दिन यहाँहरूमाझ हामी प्रस्तुत गर्दै आइरहेका छौँ। कहिले धर्मशास्त्रका कुरा, कहिले त ज्योतिषका कुरा, कहिले विविध विषयमा अन्तर्क्रियात्मक कार्यक्रमका साथ यहाँहरूमाझ उपस्थित हुने गर्छौँ ज्योतिष संचारको युट्युब च्यानल मार्फतै। दर्शक महानुभाव, ज्योतिष संचार युट्युब च्यानलले धर्म रक्षते रक्षित, धर्मको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। धर्मको रक्षा गर्यो भने हामी सम्पूर्णको रक्षा हुन्छ भन्ने मूल अभिसायलाई, मूल मान्यतालाई अगाडि बढाउँदै हामी यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा हामीले विशेषतः यो कार्यक्रममा हामी ज्योतिषीय गणना अनुसार कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। दर्शक महानुभाव, यो कार्यक्रममा आजको दिनमा हामीले कार्यक्रमलाई विशेषतः तिथि अनुसार कुन काम कसरी गर्न सकिन्छ, तिथि अनुसार गर्ने कार्यहरू के हुन सक्छन् र कुन तिथिमा कुन काम गर्न हुँदैन, यिनै विषयलाई ल्याएर हामी यहाँहरूमा चर्चा परिचर्चा गर्नेछौँ। त दर्शक महानुभाव, आउनुहोस् सबैभन्दा पहिला तिथिका बारेमा चर्चा गरौँ। तिथि सबैभन्दा पहिला हामी यहाँहरूमा प्रस्तुत गर्नेछौँ। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी यानी कि पूर्णिमा अनि अमावास्या। अमावास्या सहित 30 तिथि रहन्छ र पूर्णिमा 15मा रहन्छ। दर्शक महानुभाव, यो जानकारी यहाँहरूमा प्रस्तुत गर्यौँ। प्रतिपदालाई 1, द्वितीयालाई 2, तृतीयालाई 3 गर्दै अमावास्यालाई हामी 30 अङ्क दिन्छौँ भने पूर्णिमालाई 15 अङ्क रहेको छ। हामीले यो कार्यक्रममा आज प्रतिपदादेखि चतुर्दशी या अमावास्यासम्म कुन काम कसरी गर्नुपर्छ, कुन काम कुन तिथिमा गर्दा उत्तम हुन्छ, यिनै विषयलाई आजको कार्यक्रममा समेट्ने चमर्को गरेका छौँ। हामीले नारदीय संहिता अनुसार आजको कार्यक्रम अगाडि बढाउने जमर्को गरेका छौँ। प्रतिपदा तिथिमा गर्नुपर्ने कार्यहरू विशेषतः चित्रलेख्या सभाक्षेत्रे तैलास्यासनादियत वृक्षछेतु गृहमाथ कर्मम प्रतिपदेरितम भनेर लेख्या छ शास्त्रमा। त दर्शक महानुभाव, विशेषतः आशा वरिष्ठ निर्माण, विशेष औषधि सिद्धि गर्ने, तेलका निमित्त कोलहरू निर्माण गर्ने, नवीन सैया खाटहरूको निर्माण गर्ने, त्यसै गरी
आसनहरू बनाउने, जसलाई हामी पिर्का भन्छौँ, चकटीहरू भन्छौँ, त्यस्ताहरू बनाउने र रुख काट्ने, घरका निमित्त ढुङ्गाहरू फोड्ने, यी आदि काम चाहिँ हामीले प्रतिपदाका दिनमा गर्नुपर्ने हुन्छ। यी कामहरू प्रतिपदामा गरियो भने सबैभन्दा राम्रो हुने देखिन्छ। दर्शक महानुभाव, त्यसै गरी द्वितीय तिथिका निमित्त विवाह मौज यात्रा च सुरस्थापन भूषणम, विवाह मेखला बाँध्ने आदि कार्यक्रम, जसलाई हामी व्रतबन्ध आदि कर्म भन्छौँ, यात्रा, देव प्रतिष्ठाहरू, आभूषण, गृहम पौष्ट्याखिलम कर्म द्वितीयाम विधीयते, त्यो दिनमा देव प्रतिष्ठा, आभूषण बनाउने, अनेक किसिमका गृह निर्माणहरू गर्ने, गृह प्रवेश आदि कर्महरू गर्ने र सम्पूर्ण पौष्टिक कर्म गर्नका लागि द्वितीय तिथिलाई अत्यन्त उत्तम मान्न सकिन्छ। तर द्वितीय तिथिलाई विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ। त्यसै गरी तृतीय तिथिमा मौजी प्रतिष्ठा शिल्प विद्या निखिला मङ्गलम अश्वैवष्टाम भूयानोक्तम तृतीयायाम विभूषणम। हेर्नुहोस् त, तृतीय तिथिका बीचमा मौजी बन्धन, जसलाई हामी कुमारहरूलाई मेखला दिने कुराहरू भयो, देवका प्रतिष्ठाहरू गर्ने कुराहरू रह्यो, त्यसै गरी शिल्पकारहरू भई विद्यारम्भ गर्नका निमित्त, त्यसै गरी सम्पूर्ण मङ्गल कार्य गर्ने, घोडाका सवारीहरू गर्ने, हात्तीका सवारीहरूका निमित्त, ऊँटका सवारीका निमित्त, जलयानका निमित्त हामीले विशेषतः तृतीय तिथिलाई महत्त्वपूर्ण मान्नेछौँ र तृतीय तिथिलाई हामीले अगाडि बढाउनेछौँ। दर्शक महानुभाव, चतुर्थी तिथिका बीचमा विशेष नवमी तथा चतुर्दशी तिथिमा अथर्व विद्या, नवमी या चौथी तिथि, चतुर्थी, नवमी, चतुर्दशी, यी तिथिमा, जसलाई नन्दा, भद्रा, जया, रिक्ता तिथि भन्छ। नन्दा, भद्रा, जया, रिक्ता, यी तीनवटा तिथि, नन्दा, भद्रा, जया, रिक्ता मध्ये रिक्ता चतुर्थी, नवमी र चतुर्दशी तिथिमा अथर्व विद्या, जसलाई तान्त्रिक विद्याहरू, शास्त्रका प्रयोगहरू, अग्नि कर्महरू, बन्धन, मारण, मोहन, उच्चाटन आदि गर्नका निमित्त, मन्त्र सिद्धका निमित्त रिक्ता तिथि अथवा चतुर्थी, नवमी र चतुर्दशी तिथिलाई अत्यन्त महत्त्वपूर्ण मान्न सकिन्छ। यसै गरी पञ्चमी तिथिका निमित्त उपनयन संस्कारलाई महत्त्वपूर्ण मान्न सकिन्छ, बाण आदिका निमित्त महत्त्वपूर्ण मान्न सकिन्छ। यनोपनयनो दाह ग्रह शान्तिक पौष्टिकम चरस्थिराखिलम कर्म पञ्चम्या मङ्गलोत्सवम। हेर्नुहोस् त, जुन पञ्चमी तिथिमा वाहन आदिको भयो, उपनयन संस्कार भयो, विवाहादि कर्म भयो, ग्रह शान्तिका कामहरू भई, पौष्टिक कर्म, चर कार्य, स्थिर कार्य, माङ्गलिक कार्य, यी सम्पूर्ण गर्नका निमित्त पञ्चमी तिथिलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पञ्चमी तिथि सबै तरहबाट राम्रो मान्न सकिन्छ। पशुवास्तमयी सेवा पुण्याम्बो क्रय विक्रय भूषणं व्यवहारादि कर्म षष्ट्यां च विधीयते। भूषणं व्यवहारादि कर्मं षष्ट्या विधीयते। दर्शक महानुभाव, षष्ठी तिथिका बीचमा पशु सम्बन्धी कर्महरू सम्पूर्ण गर्न पाइयो। सवारी आदि, क्रय विक्रय आदि, बन्धन आदि कर्म, यी सम्पूर्ण गर्नका निमित्त षष्ठी तिथिलाई मान्न सकिन्छ। वास्तु कर्म गर्नका निमित्त, पृथ्वी सम्बन्धी कर्महरू, व्यापार व्यवसायका कर्म गर्नका निमित्त
षष्ठी तिथिलाई मान्न सकिन्छ। दुकानदारीहरू विशेषतः पसल खोल्नका निमित्त, जल कर्म तलाउहरू खोल्नका निमित्त, क्रय विक्रय गर्नका किनबेचका निमित्त, आभूषण तथा व्यवहारिक जति पनि कर्महरू छन्, क्रय विक्रय भनेको किनबेच गर्ने सम्पूर्ण कर्मका निमित्त हामीले षष्ठी तिथिलाई गर्नुपर्ने हुन्छ। षष्ठी तिथिलाई महत्त्वपूर्ण मान्न सकिन्छ। यसकारण षष्ठी तिथिमा यी कार्यहरू गर्यो भने शुभ रहन सक्दछ। त आदरणीय दर्शक महानुभाव, हामी ज्योतिष संसार प्राइभेट लिमिटेडद्वारा सञ्चालित ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज र रेडियो ज्योतिषको तरङ्गबाट हामी विशेषतः ज्योतिषीय विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। प्रत्येक साताको 3 दिन यहाँहरूमाझ हामीले यस्तै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र आगामी हप्तादेखि हामी शनिबारको बसाइमा यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँका जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। त दर्शक महानुभावहरू, हामी षष्ठी तिथिका सम्म पुगेका थियौँ। अब लागौँ बाँकी तिथितर्फ। सप्तमी तिथिका बीचमा यान स्थापन वाहनादि राजसेवादि कर्म यते विवाह वास्तुभूषणम सप्तम्या चोपनायन। नवीन वाहन, नयाँ सवारी साधन आदि किन्नु पर्यो भने सप्तमी तिथिलाई मान्नुहुन्छ। यात्रा गर्न, देवस्थापन गर्न, धनस्थापन गर्न, विधिस्थापन, पदस्थापन, राजसेवा आदि सम्पूर्ण जति पनि कार्यहरू छन् ती सम्पूर्ण हामीले सप्तमी तिथिमा गर्नुपर्ने हुन्छ र उपनयन संस्कारलाई पनि हामीले सप्तमी तिथिलाई नै मान्यता दिन सक्छौँ। सप्तमी तिथिमा गर्दा अत्यन्त उत्तम हुन्छ। त दर्शक महानुभाव, हामी अब लागौँ अष्टमी तिथितर्फ। अष्टमीका बीचमा खेती किसानी गर्ने किसान वर्गका निमित्त अत्यन्त उत्तम मान्न सकिन्छ। कृषि खेती गर्नका निमित्त अष्टमी तिथिलाई, जुन हामी हात सार गर्ने भन्छौँ, हलसार गर्ने भन्छौँ, त्यसै गरी मुठी लिने भन्छौँ, नवान्न अन्न भित्राउने कार्य भन्छौँ, जहाँ जुन भाषा जुन तरिकाले भने पनि यदि हामी विशेषतः कृषि आदि कर्मका लागि हेर्दैछौँ भने अष्टमी तिथिलाई विशेष मान्न सकिन्छ। कृषि वाणिज्य धान्य मरुहौ सग्रभूषणम शिवस्थापन खाताम्बु कर्म अष्टाम विधीयते। यदि हामीले खेती वाणिज्य, त्यसै गरी अनाजको कार्यहरू, पत्थरका कार्यहरू, ढुङ्गाका कार्यहरू भई, फलामका कार्यहरू भई, युद्धका निमित्त आभूषणका कार्यहरू भई, युद्धका निमित्त पनि अष्टमी तिथि भयो। आभूषण वस्त्र आदि निर्माण गर्नका निमित्त पनि विशेषतः हामीले यही अष्टमी तिथिलाई नै मान्न सक्दछौँ। त दर्शक महानुभाव, अष्टमी तिथि यी कार्य जल कर्म गर्नका निमित्त, जसले विशेषतः तलाउहरू आदिहरू निर्माण गर्नका निमित्त सहयोग गर्छन्, तलाउहरू निर्माण गर्ने कार्य छ, त्यसका लागि पनि विशेष अष्टमी तिथिलाई नै महत्त्वपूर्ण मान्न सकिन्छ। हामीले नवमी तिथिका बीचमा हामीले चर्चा गरिसक्यौँ। विशेषतः नवमीका बीचमा, नवमीमा तन्त्र साधनाका निमित्त अत्यन्त उत्तम मान्न सकिन्छ भनेर हामीले माथि वर्णन गर्यौँ। अब लागौँ दशमी तिथि। दशमी तिथि यदि रहेछ भने दशमी तिथिमा देवालय भयो, प्रसाद स्थापनम यानम उद्वाहु व्रतबन्धनम शान्ति पुष्ट्यादिकं कर दशम्यन्तु प्रशम्यते। दशमी तिथिमा देवालयको राजभवनका निर्माणहरू, देवादिका प्रतिष्ठाहरू, यात्रा, विवाह, यज्ञोपवी, शान्ति कर्म, जति पनि पौष्टिक कर्महरू छन्, पौष्टिक कर्मका लागि हामीले दशमी तिथिलाई मान्न सक्छौँ। अतएव जुन कर्म गर्नका निमित्त पनि दशमी तिथि महत्त्वपूर्ण मान्न सकिन्छ।
शुभ कर्मका लागि दशमी तिथि अत्यन्त उत्तम रहेको छ। व्रतोपवासैवाह कृषि वाणिज्य भूषणम शिल्पनित्यम गृह कर्म एकादश्यम विचित्रकम। ल हेर्नुहोस् त, एकादशीका दिनमा व्रत बस्नु, उपवास बस्नु, विवाहादि कर्म, कृषि भयो, वाणिज्य भयो, वस्त्र आभूषणका निर्माणहरू भए, त्यसै गरी सिलाइ कटाई, रङ्गिन आदिका भए, डलहरू बनाउने भए जसलाई पुतली भन्छौँ हामी, खेलौनाहरू बनाउने भए, नृत्य आदि नाटक आदि कर्महरूका लागि, घर निर्माणको लागि, मनोरञ्जनका साधनहरू निर्माण गर्नका लागि एकादशी तिथि अत्यन्त महत्त्वपूर्ण मान्न सकिन्छ। यस कारणले रङ्गिन आदि कर्म गर्दै हुनुहुन्छ, कुनै तपाईँ सिलाइ कटाइका कार्यहरू गर्दै हुनुहुन्छ यदि भने तपाईँले एकादशी तिथिलाई महत्त्वपूर्ण मानेर अरू सायद निस्केन भने पनि एकादशीलाई महत्त्वपूर्णका साथ अगाडि बढाउन सक्नुहुन्छ। अतएव अरू कार्यका लागि सामान्य रूपमा लिन सकिन्छ। अब लागौँ द्वादशीतर्फ। द्वादशी तिथिमा के गर्ने त? चरस्थिर अखिलम कर्म दान शान्तिक पौष्टिकम यात्रा न ग्रहणम त्यक्त्वा द्वादश्याम निखिलम हितम। द्वादशी तिथिमा स्थिर दान, चर स्थिर दान, शान्ति, पौष्टिक, यात्रा आदि, अन्नप्राशन आदि कर्म, अन्न यात्रा तथा अन्नप्राशनको कर्म छोडेर से सबै शुभ कर्म गर्नका निमित्त हित हुन्छ। तर अन्नप्राशन, यात्रा, पौष्टिक, शान्ति, दान, चर स्थिर आदि कर्मलाई चाहिँ त्यति राम्रो मान्न सकिँदैन। अब के गर्नका निमित्त उत्तम हुन्छ त द्वादशीमा? द्वादशी तु यमः पुधुर्वं विद्यां दशस्करं मङ्गलत्यान्यत्र कुर्वीत चुरूपनयनानि च। द्वादशीका मङ्गल कर्म, चूडा कर्म, उपनयन, कोठामा अन्न राख्नका निमित्त, खर खजाना स्थापना गर्नका निमित्त, ऋण ग्रहण गर्नका निमित्त वर्जित गरिएको छ। ऋणाञ्च न त गृह्णीयात् यदा दित्या चात्र देवता। यदि यो बेलामा ऋण लियो भने ऋण बढेर जाने देखिन्छ। त्यस कारणले द्वादशी तिथिलाई वर्जित गरेको छ। अब चुलो निर्माण गर्ने, विवाह, व्रतबन्ध आदि मङ्गल कार्यका निमित्त त्रयोदशी तिथिलाई मान्न सकिन्छ। अन्य दान प्रतिष्ठा च विवाह व्रतबन्धनम, यी सम्पूर्ण कार्यका लागि त्रयोदशी तिथि राम्रो हुन्छ भने मनुष्यको बन्धन, पशुहरूको बन्धन, उग्र कर्म, घात कर्म, वर्ण कर्म भनेको अपरेसन आदि कर्म, युद्ध कर्म, शास्त्र सञ्चालनका कर्म, अस्त्र सञ्चालनका कर्महरू यदि यो गर्नु पर्यो भने हामीले विशेषतः चतुर्दशीलाई लिन सक्छौँ। त दर्शक महानुभाव, अब हामी लागौँ अन्तिममा, कार्यक्रमको अन्तिम चरणमा पुगिरहेका छौँ। अन्तिम चरणमा अब लागौँ पूर्णिमा तिथिमा। तैल स्त्री सङ्गम शैव, तेल मालिस गर्न, तेल पकाउन, त्रिप्रसङ्ग, दन्त धावन, यज्ञोपवीत, क्षौर कर्म, यिनीहरूलाई छोडेर अरू सम्पूर्ण कर्म गर्नुहुन्छ। अमावास्याका निमित्त विशेषतः माङ्गलिक कार्यहरू, शुभ कार्यहरू गर्नका निमित्त वर्जित गरिएको छ। तपाईँ हामीले जानेकै कुरा हो, औँसीका दिनमा कुनै पनि कर्महरू त्यति राम्रोसँग अगाडि बढ्न सक्दैन। औँसी पितृका निमित्त महत्त्वपूर्ण मान्न सकिन्छ। त दर्शक महानुभावहरू, आज हामीले विशेषतः
15वटा तिथिका बारेमा यहाँहरूमा चर्चा परिचर्चा गऱ्यौँ। दर्शक महानुभावहरू, यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामी प्रत्येक साताको 3 दिन यसै समयमा यहाँहरूमा विभिन्न विषयका साथ उपस्थित हुने गर्दछौँ। कहिले ज्योतिषीका कुरा, कहिले धर्मशास्त्रका कुरा, कहिले विविध विषयका चर्चा परिचर्चाका साथ यहाँहरूमा उपस्थित भएर यहाँहरूको जो कौतूहलता छ त्यो कौतूहलतालाई मेटाउने सानो प्रयास ज्योतिष संचार युट्युब च्यानलको। त दर्शक महानुभाव, ज्योतिष संचार युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको आइकन बेललाई पनि दबाएर विभिन्न ज्योतिष सम्बन्धी, धर्मशास्त्र सम्बन्धी विभिन्न विषयमा यहाँले ज्ञान प्राप्त गर्न नभुल्नुहोला। हस्त यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अन्य दिनमा पुनः अरू चर्चा परिचर्चाका साथ यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।